के लिनु छोरी नयन हजुर बाबा कता जान लागेको तिमी? कतै हेर बाबा म पाठतिर जान लागेकी किन छोरी तिमी घन्टौँ टोलाएर बस्छु अरे पार्कमा गएर? तिम्रो मिल्ने साथी कल्पनाले भनेको मलाई। के भयो छोरी? भन्न मिल्ने भयो भन, हामी तिम्रो आमा बाबा हौ। केही समस्यामा छौ भने तिमी त्यो समस्याबाट मुक्त गर्ने कोसिस गर्नेछौँ हामी। छोरी म तिम्रो आमा भएको साथी जस्तो बाबाले भन्न थाहा लाग्छ भने मलाई भन। होइन आमा, त्यस्तो केही छैन, बस सानो कुराले चिन्तित छु। त्यस्तो केही समस्या छैन बाबा। सुगर फ्री चिया त हो नि बाबा? फेरि लुकाएर चिनी मिसाएर त खानु भएको छैन नि? होइन होइन भनिदिनु आमालाई। के रे होइन होइन केही होइन। हस् बाबा, हस् आमा, एकछिन गएर आउँछ। हस् छिटो फर्क्यो भाइ। अब छोरीलाई छिटै अनुमति हिँड्न पाइयो भने छोरी व्यवहारिक हुन्थ्यो कि यसरी कहिलेसम्म पार्कमा गएर टोलाएर बसेर हुन्छ र? भोलि छोरीलाई केही भइहाल्यो भने आखिर पीडा त हामीहरूलाई नै हो नि। हो हजुर, ठिक भन्नुभयो। हेलो तिमीले छोरीलाई सम्झाउनु, तिमीले भनेको मान्छन् कि छोरीले? कोसिस गर्छु म। ल जाऊ। छोरी नयन, हजुर आमा। के तिमी बिजी छौ र? हे आमा हजुर, जति नै ठुलो काम भयो भने मेरो लागि कहिले बिर्सनु भएको थिएन हजुर। आज मलाई यस्तो प्रश्न गरिदिनुहुन्छ। बाबा आमाको लागि सन्तान कहिले बिजी हुन सक्छन् र आमा? छोरी, आज हाम्रो बिहे कसरी भयो भन्ने कुरा म तिमीलाई सुनाउँछु। आज बल्ल त्यो दिन आयो है। मैले कहिलेदेखि इच्छा गरेको थिएँ त्यो कुरा सुन्नलाई। छोरी, अब तिमी धेरै कुरा बुझ्ने भइसक्यौ। जे कुरा पनि ठिक समयमा गरेको राम्रो हुन्छ। फेरि किन सिरियस? केही होइन छोरी, जब म 16 वर्षकी थिएँ त्यतिखेर तिम्रो बाबा माग्न आउनुभएको थियो। म त्यतिखेर पढ्दै थिएँ। मेरो आँखामा ठुला ठुला सपनाहरू थिए। तर के आमा? के हुनु छोरी, हामी छोरी मान्छेको न त थर हुन्छ, न त घर, न त सपना, न त इच्छा हुन्छ। तिमीलाई थाहा छ छोरी, म बिहे गर्दिन भनेर भागेर काठमाडौँसम्म गएकी थिएँ। हो र आमा? अनि तिम्रो हजुरबुवाले मलाई खोज तलास गरेर तैँले बिहे गरिदिनुहोस् भने हामी झुन्नेर मर्छौँ भनेर भन्नु। अनि तिम्रो बाबासँग बिहे गर्न बाध्य भएँ छोरी। तर बिहे गरेपछि बन्धनमा परिन्छ भन्ने कुरा गलत ठहरियो। अनि मेरो सपना पनि पुरा भयो। सबैभन्दा ठुलो प्राप्ति तिमी जस्तो छोरीलाई जन्म दिए। धरतीमा छोरी बुवा जन्मनुको कर्तव्य जन्मकर्ताको रूपमा सफल भएँ छोरी।
नाइ नभन छोरी, मलाई थाहा छ, तर तिमी तयार छैनौ। हामीलाई कर्तव्य मुक्त बनाइदेऊ। आमा, म कसरी? म बिहे गर्दिनँ। त्यत्तिकै म सारा जिन्दगी बेरङ भएर बाँच्न चाहन्छु। किन छोरी, किन? त्यसो नभन छोरी, त्यसो नभन। हुन्छ बाबा, म तयार छु। सन्चै राम्रै हुनुहुन्छ? बाटोमा आउँदा कुनै समस्या त भएन? त्यस्तो केही समस्या भएन। ल जाऊ, छोरीलाई लिएर आऊ त। अरू सबै ठिकै छ के रे? हजुर हजुर चाहिँ राम्रै आउनुभयो? हजुर आरामै। हजुरको परिवार आउनु भएन? मम्मीलाई अलि सन्चो थिएन, त्यही भएर आउनु भएन। ए छोरी, ए छोरी पनि आइन्। ल लिउँ है हजुर। हामीलाई त भाउजू एकदम मन पर्यो। आजै लैजान हुन्थ्यो भाउजूलाई, तर दादा एक्लो छोरी पाउनुभयो, त्यसैले धुमधामसँग गर्ने विचार छ। त्यसो भए आज इङ्गेजमेन्ट गरौँ न त, भर्खरै भइहाल्छ नि। हुन्छ नि, हामी त पहिल्यैदेखि तयारी गरेर आएका छौँ। ल ल, हजुरहरू पनि आफ्नो नियमअनुसार तयार हुनुहोस्। हुन्छ हुन्छ, हस् हजुर, हुन्छ। त्यसो भए सुरु गरौँ नि त। आऊ त बुढी, सामान लिएर आऊ त। माला लिनुहोस् त। स्वयंवर त चाँडै नै भयो। हाम्रो विधि अनुसार दुलैलाई यसो नानी है
के भयो तिम्रो छोरी? छोरी आँखा खोला छोरी। छोरी नयन आँखा खोल, आँखा खोल। के भयो तिमीलाई? भन छोरी के भयो तिमीलाई? म नयनसँग एकछिन एकान्तमा कुरा गर्न चाहन्छु। तिमीलाई एक्कासी के भयो नयन? म तिम्रो हुनेवाला जीवन साथी हो। म तिम्रो हरेक सुख दुःखमा साथ दिनेछु। केही त्यस्तो छ र जो तिमीले मलाई भन्न अप्ठ्यारो लागिरहेको छ? तिमीलाई थाहा छ नयन, म तिमीलाई एकदमै धेरै माया गर्छु। तिमीले सोचे होला यो पागलले के भनिरहेछ भनेर। न देख्नु छ न भेट्नु छ, मन पराउँछु पो भन्छ यही सोचिरह होला। नयन, म तिम्रो नयनलाई पढ्न सक्छु। तिमी अचम्म परेको छौ होला है मेरो कुरा सुनेर। सुन, तिमी जाने पार्क जहाँ तिमी घन्टौँ बस्थ्यौ, त्यहाँ मैले तिमीलाई पहिलोचोटि देखेको। नयन, मैले पहिलो हेराइमै नै तिमीसँग जिन्दगी बिताउने सपना देखेको थिएँ। तिमी घन्टौँ बसिराख्ने मन्दिर, त्यहाँ मैले तिमीलाई नै मागेको थिएँ र आज हेर सफल हुँदैछ। नयन, नयन, मैले केही गलत त बोलेको छैन। यदि मैले गलत बोलेको छु भने मलाई माफ गरिदेऊ। हजुरको प्रार्थना भगवानले सुन्नुभयो, तर मेरो किन सुन्नु भएन? जो मान्छे मन मस्तिष्कमा बस्न सफल हुन्छ त्यो भाग्यमा कहिले पनि हुँदैन। हामीले पनि त सँगै जिन्दगी बिताउने सपना देखेका थियौँ, तर आज किन सफल भएन? सायद तिम्रो भाग्यमा म नै लेखेको थियो। भाग्य बदल्न मिल्ने भए
म आफै भाग्य बदलिदिन्थ्यो। के भन्दैछौ तिमी? खासमा के भएको हो र? हरियो चुरा। हरेक नारीको सौन्दर्यता झल्काउने एउटा वस्तु हो, तर मेरो लागि अभिशाप भयो। उहाँले मलाई हरेक वर्ष हरियो चुरा लगाइदिनुहुन्थ्यो। तर त्यो वर्ष के भयो त्यस्तो? त्यही वर्ष हो मैले उहाँलाई गुमाएँ, कारण हरियो चुरा। नयन, पुरानो कुराहरू बिर्सिदेऊ। अब हामीले भोलिको कुरा सोच्नुपर्छ। त्यसैले त भगवान्ले आज मलाई तिम्रो सामु लिएर आउनु भएको छ। तिमीलाई सधैँ खुसी दिन सक्छु त भन्न सक्दैन, तर आँखामा आँसु पनि आउन दिने छैन। तिमी जहिले यो सम्बन्धको लागि तयार हुन्छौ भन। एक महिना, एक वर्ष, 10 वर्ष, चाहे यो जुनै नै किन नहोस्, म तिमीलाई कुरिरहनेछु।